यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुलुकलाई द्वन्द्वबाट बचाउन पाँच दलीय गठबन्धन निर्माण भएको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा स्पष्ट। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 27 सम्मेलन अन्तर्गत मुख्य कार्यक्रम लिडर समिट आज। नेपालले कोप 27 पर्वतीय मुद्दाको नेतृत्व गर्ने। र युक्रेनको राजधानीमा ऊर्जा अभावले गर्दा नागरिकहरूको स्थानान्तरणको विकल्प नरहेको त्यहाँको मेयरको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको रक्षाका लागि वर्तमान गठबन्धन बनेको बताउनु भएको छ। हिजो डडेलधुराको आलिताल गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले लहरमा पटक पटक संसद विघटन गरिएकाले संविधानको रक्षाका लागि गठबन्धनको सरकार बनेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले आलिताल भित्री मधेसको विकास, सड़क र तटबन्ध निर्माणका लागि सरकारले काम गर्ने बताउनुभयो। हिजै डडेलधुराको जोगबुडा स्थित खुला मञ्चमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले मुलुकलाई द्वन्द्वबाट बचाउन पाँच दलीय गठबन्धन निर्माण भएको पनि उल्लेख गर्नुभयो। उहाँले जोगबुडा स्थित महाकाली नदीमा नेपाल भारत जोड्ने पक्की पुल बनाउन भारतसँग छलफल भइरहेको जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सृजना हुन नदिने गरी निर्वाचन सम्पन्न गर्ने तयारीका साथ निर्वाचन आयोग अघि बढ़ेको बताउनु भएको छ। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका सन्दर्भमा हिजो झापाको बिर्तामोड़मा निर्वाचन आयोग र नेपाल कानून समाजले आयोजना गरेको निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाहरूको भूमिका विषय कार्यक्रममा प्रमुख आयुक्त थपलियाले ठूलो प्राकृतिक विपत्ति बाहेक अन्य कारणले मतदान स्थगित नहुने बताउनुभयो। उहाँले राजनीतिक दलले कुनै पनि मतदातालाई प्रभाव पार्ने कुनियत राखेको खण्डमा त्यस्ता तत्व वा व्यक्तिलाई नियमसंगत कार्यवाही गरिने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धादिङमा विकास र समृद्धिका लागि एमाले निर्वाचन जित्नुपर्ने बताउनु भएको छ। नागढुङ्गा सुरुङ मार्गको निरीक्षण गर्न हिजो पुग्नुभएका एमाले अध्यक्ष ओलीले खत्री पौवामा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै धादिङको विकासका लागि एमाले जित्नै पर्ने बताउनुभयो। आफू प्रधानमन्त्री भएका बेला गरिएको सुरुङ बनाउने निर्णयले देश सुरुङ निर्माण युगमा प्रवेश गरेको उहाँको भनाई थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगिर 4 गतेको निर्वाचनपछि सत्तारूढ़ गठबन्धनको सरकार बन्ने बताउनु भएको छ। सुनसरीको भोकरा नगरसिंह गाउँपालिका 4 लोकतान्त्रिक वाम गठबन्धनको सम्पर्क कार्यालयको हिजो उद्घाटन कार्यक्रममा उहाँले निर्वाचनबाट सत्ता गठबन्धनको दुई तिहाई बहुमत आउने र गठबन्धनकै सरकार बन्ने दावी गर्नुभयो। प्रतिनिधि सभातर्फ सुनसरी क्षेत्र नम्बर 4 लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार समेत रहनुभएका मन्त्री कार्कीले जनताले चाहेको विकास र समृद्धिको अभिलाषालाई कांग्रेस नेतृत्वको गठबन्धन सरकारले पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो, अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *14*15 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 27 सम्मेलन कोप 27 हिजोदेखि औपचारिक रूपमा शुरू भएको छ। यही कार्तिक 20 भएको सम्मेलन मंगिर 2 अर्थात नोभेम्बर 18 तारीकसम्म इजिप्टको शार्म एल शेखमा हुनेछ। सम्मेलनको औपचारिक शुरूआत भए पनि मुख्य कार्यक्रम
लिडर समिट आज र भोलि हुनेछ। यो कार्यक्रममा विश्वका विभिन्न राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले सम्बोधन गर्नुहुनेछ। यस सम्मेलनमा उत्सर्जन न्यूनीकरण अनुकूलन प्रयासहरूलाई बढ़ावा दिने र उपयुक्त वित्तको बढ़दो प्रवाहको माध्यमबाट विश्वव्यापी जलवायु कार्यलाई गति दिने समेत सम्मेलनको लक्ष्य रहेको कोपको सचिवालयले जनाएको छ। नेपालले भने कोप 27 पर्वतीय मुद्दामा नेतृत्व गर्नेछ। यसै गरी विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्नो महत्वाकांक्षी एनडीसीज र दीर्घकालीन न्यून उत्सर्जन विकास रणनीति परिमार्जन गरी पुनः बुझाउन अनुरोध गर्नेछ। यसको पालनामा कोपको सचिवालयलाई सक्रिय नेतृत्वका लागि नेपालले पैरवी गर्ने वन मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव डाक्टर बुद्धिसागर पौडेलले बताउनुभयो। नेपालले अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रवाह सार्वजनिक माध्यमद्वारा अनुदान स्वरूप प्रदान गर्ने सार्म एण्ड सेख कार्ययोजना तयार गर्नुपर्ने विषय पनि प्राथमिकतामा राखेको छ। सम्मेलनमा 197 पक्ष राष्ट्रका करिब 30,000 सरकारी अधिकारी, गैर सरकारी संस्थाका पदाधिकारी, अनुसन्धानकर्ता, वन वातावरण विषयका विज्ञ, नागरिक समाज र संचारकर्मी लगायतको सहभागिता रहेको बताइएको छ। गत असोज अन्तिम साताको मनसूनजन्य विपदका कारण कर्णालीमा 49 जनाको ज्यान गएको छ भने अहिलेसम्म 25 जना बेपत्ता भएका छन्। कर्णाली प्रदेश सरकार आन्तरिक मामला तथा कानून मन्त्रालयका विपद सम्पर्क व्यक्ति कृष्ण बहादुर रोकायले हिजो सुर्खेतमा आयोजना गर्नुभएको विपद प्रतिकारको समीक्षा तथा भूकम्पीय परिदृश्यमा आधारित छलफल कार्यक्रममा मृत्यु हुनेमा सबैभन्दा बढ़ी मृत्यु जुम्ला र मुगुमा रहेको जानकारी दिनुभयो। कर्णालीमा सड़क दुर्घटनाबाट 33, चट्याङबाट 1 र हिमपात र चिसोबाट 2 व्यक्तिको मृत्यु भएको बताइएको छ। विपद पूर्व तयारी र प्रतिकार योजनाका कारण असोज घटनामा खोज तथा उद्धार कार्यमा सहयोग पुगेको आन्तरिक मामला तथा कानून मन्त्रालयका सचिव दिनेश सागर भूषालले जानकारी दिनुभयो। देवघाट धाममा गण्डकी परिक्रमा गरिने भएको छ। वैदिक सनातन धर्म र संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले आज पैदल यात्रा हिँडेर गण्डकी परिक्रमा गर्न लागि हो। देवघाट धाम क्षेत्रमा साधनारत सन्त महात्माको अगुवाईमा गण्डकी परिक्रमा गर्न लागि देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री प्रसाद अधिकारीले जानकारी दिनुभयो। गत वर्षदेखि शुरू गरिएको अभियानलाई यस वर्ष पनि निरन्तरता दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी किएवमा मेयरले शहरमा विद्युत सेवा पूर्ण रूपमा बन्द हुने अवस्थामा रहेका कारण नागरिकहरूलाई अन्यत्र स्थानान्तरण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। रूसले युक्रेनको बिजुली र पानी जस्ता अत्यावश्यक पूर्वाधारहरूमा क्षेप्यास्त्र आक्रमण गरेपछि 10,00,000 युक्रेनी जनताले चरम अभाव खेपिरहेका छन्। रूसी आक्रमणका कारण युक्रेनको 40% विद्युत पूर्वाधारहरू पूर्ण रूपमा ध्वस्त भएको बीबीसीले उल्लेख गरेको किएवमा मेयर भिटाली क्लेट्सकोले रूसी आक्रमणलाई अत्यावश्यक पूर्वाधारमाथि भएको आतंकवाद र नरसंहारको संज्ञा दिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश एक बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23-25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुलुकलाई द्वन्दबाट बचाउन 5-दलीय गठबन्धन निर्माण भएको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा स्पष्ट। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 27 सम्मेलन अन्तर्गत मुख्य कार्यक्रम लिडर समिट आज। नेपालले कोप 27 पर्वतीय मुद्दाको नेतृत्व गर्ने र युक्रेनको राजधानीमा ऊर्जा अभावले गर्दा नागरिकहरूको स्थानान्तरणको विकल्प नरहेको त्यहाँको मेयरको भनाई। रेडियो नेपालबाट बिहान 9 समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।